करीब 65% नेपाली जनताहरूको पेशागत आश्रयको रूपमा रहेको छ कृषि क्षेत्र। यति ठुलो जनसङ्ख्याको हिस्सा संलग्न रहेको कृषि पेसामा आधारित कृषिको वृद्धि दर भने अत्यन्त कम रहेको कुरा हामी सबैले स्वीकार गरेको विषय हो। यस अवस्थामा कृषि बाहेक अन्य कुनै ठुलो उद्योग धन्दाका मार्फत नेपालको विकास गर्न पनि सम्भव छैन। कृषि विकासको गतिसँगै कृषिमा व्यापक आधुनिकीकरण तथा व्यावसायिकीकरणले गर्दा बाली नालीमा लाग्ने विभिन्न किसिमका रोग किरा झारपातको समस्या दिन प्रतिदिन बढिरहेको छ। बढ्दो जनसङ्ख्यासँगै खाद्यान्नको मागलाई परिवर्तन गर्न कृषि उत्पादनमा पनि वृद्धि गर्नुपर्ने अवस्था आएको छ। बढ्दो रोग किरा व्यवस्थापनका लागि बाली संरक्षणको भूमिका ज्यादै महत्वपूर्ण हुन्छ। यसै कुरालाई मध्यनजर गरी राष्ट्रिय स्तरमा बाली संरक्षण सम्बन्धी नीति, ऐन, नियम र रणनीति तर्जुमा र कार्यान्वयनका साथै बाली संरक्षण सम्बन्धी योजनाहरू तर्जुमा र कार्यान्वयन गर्ने गरी कृषि तथा सहकारी मन्त्रालय कृषि विभाग अन्तर्गत स्थापना भएको हो बाली संरक्षण निर्देशनालय। बालीमा आउने जे जस्तो जैविक र अजैविक समस्या छन् त्यसलाई प्रभावकारी निराकरणको लागि पनि निर्देशनालय कार्यरत रहेको छ। बाली संरक्षणसँग सम्बन्धित खास गरी समग्र कृषि विकासमा विभिन्न कार्यक्रम निर्देशनालयहरू छन् र हामी चाहिँ कृषि मन्त्रालय अन्तर्गत कृषि विभाग छ र विभाग अन्तर्गत विभिन्न विषयगत निर्देशनालयहरू छन् र यो विषयगत निर्देशनालयहरूले आआफ्नो काम गर्छन्। जस्तो बाली सम्बन्धी अनि गएर बागवानी सम्बन्धी कृषि प्रसार सम्बन्धी गर्ने निर्देशनालयहरू विषयगत निर्देशनालय भिन्न छन् र हाम्रो निर्देशनालयमा बाली उत्पादनका विभिन्न पक्षहरू खास गरी बालीमा लाग्ने रोग किरा र विषादी अर्थात् तिनको सुरक्षित अरू चाहिने जैविक विषादीहरूको प्रयोग के छ भनेर बालीमा जति पनि आउने जैविक र अजैविक समस्याहरू छन् यी समस्याहरूलाई निराकरण गर्नको लागि प्रभावकारी ढङ्गले निराकरण गर्नको लागि हाम्रो निर्देशनालय कार्यरत छ। कृषि मन्त्रालय अन्तर्गत कृषि विभाग छ र कृषि विभाग अन्तर्गत पहिले चाहिँ नि बाली संरक्षण निर्देशनालय भन्ने थिएन, बाली संरक्षण महाशाखा भन्ने छ र महाशाखा खास गरी त्यति पुरानो होइन र सन् खास गरी विक्रम सम्बत 2051 तिर हाम्रो चाहिँ बाली संरक्षण महाशाखा भएको जस्तो मलाई लाग्छ। दिगो कृषि विकास, सुरक्षित वातावरण, सामाजिक संरचनामा सुधार तथा कृषिको विविधीकरण, व्यवसायिकीकरण र औद्योगिकरणमा कृषि सशक्तिकरणको ठुलो भूमिका रहन्छ। सैद्धान्तिक ज्ञान, पेसागत अनुभव, देश विदेशमा आर्जित ज्ञान, सिपका साथै राष्ट्रिय कृषि नीति, रणनीति तथा कार्यनीति, कृषकका आवश्यकता, विगतमा सञ्चालित कार्यक्रमबाट सिकेका पाठहरूलाई कृषकका खेतबारीमा उतार्नका लागि यस बाली संरक्षण निर्देशनालयबाट विभिन्न कार्यक्रमहरू सञ्चालन भएका छन्। बाली संरक्षणमा उपयुक्त नीति बनाई कार्यान्वयन गर्ने, त्यसका क्रममा देखेका कमजोरीलाई परिमार्जित गर्दै लागू गर्न निर्देशनालय क्रियाशील रहेको छ। वातावरण, मानिस र उपयुक्त माटोको ख्याल गरी खेती गर्दै उत्पादन बढाउने सोच पनि बनाएको छ। निर्देशनालय खास गरी नीतिगत तहमा यसले बाली संरक्षणका उपयुक्त नीतिहरू बनाउने, ती नीतिहरू कार्यान्वयन गर्ने र ती नीतिहरू कार्यान्वयन गर्ने सिलसिलामा जति पनि आउने कमी कमजोरीहरू छन् यी चिजहरूलाई समय सान्दर्भिक हिसाबले र नेपाल सरकारले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सन्धि महासन्धिमा व्यक्त गरेका कुराहरू अनुसार त्यसको सेरोफेरोमा रहेर यसले परिमार्जित गर्ने र ती चिजलाई लागू गर्ने सन्दर्भमा यो क्रियाशील छ र यसलाई यो गर्ने सन्दर्भमा हामीले खास गरी यसका मुख्य क्रियाकलापको रूपमा बाली उत्पादनका विविध पक्षमा आउने रोग किराहरू र अन्य समस्याहरूलाई प्रभावकारी रूपमा कसरी सञ्चालन गर्न सकिन्छ भन्ने पाटोमा हेर्दा खास गरी कृषिमा
विषादी नै बाली संरक्षणको एउटा अचूक उपाय हो भन्ने किसिमको मान्यता जुन लामो समयदेखि रहेको थियो र यसलाई वास्तवमा बाली संरक्षण निर्देशनालयले त्यो होइन र विषादीका विकल्पमा थुप्रै उपायहरू छन् र कृषि उत्पादन बढाउने सिलसिलामा हामीले वातावरण मानिस र उपयुक्त उपयोगी वस्तुहरू यसको पनि उपयुक्त मात्रामा ख्याल गरी कृषि उत्पादन बढाउने दुवै मात्रात्मक हिसाबले र गुणात्मक हिसाबले कृषि उत्पादनलाई बढाउने भन्ने हिसाबमा छ। जहाँसम्म कृषि नीति हाम्रो अहिले पछिल्लो कृषि नीति 2061 हामी गाइडेड छौँ र त्यस अनुसार नेपाल सरकारले वास्तवमा अब खाद्य एउटा फुड सेक्युरिटी इस्युलाई कसरी एड्रेस गर्ने भन्ने समग्र रूपमा नेपाल सरकार अन्तर्गत कृषि मन्त्रालयका विभिन्न निकायहरू क्रियाशील छन् र जहाँसम्म हाम्रो निर्देशनालयको जुन उद्देश्य र दायित्व छ हामीले खाद्य एउटा सम्प्रभुता गर्नको लागि नेपालमा उत्पादन मात्रै एउटा पक्ष हो भन्ने कुरालाई हामीले हेर्नु हुँदैन। खाद्य उत्पादन एउटा प्रमुख पक्ष हो भने वितरण हो त्यसपछि गुणस्तरयुक्त उत्पादन पनि हो र त्यसलाई न्युट्रिसियस फुड एभाइलेबिलिटी गर्नु पनि हो र त्यसमा धेरै कृषकहरूको एउटा एक्सेस पहुँचलाई पनि हामी खाद्य सम्प्रभुता अथवा फुड सेक्युरिटी इस्युलाई जोड्न सक्छौँ। कृषिको सघनीकरण र विविधीकरणबाट दिगो उत्पादन तथा उत्पादकत्व वृद्धि गर्ने राष्ट्रिय उद्देश्य प्राप्तिका लागि बाली शत्रुहरूको समुचित व्यवस्थापन गर्न एकीकृत शत्रु जीव व्यवस्थापन आइपिएम पद्धतिको व्यापक उपयोग गर्ने जीवनाशक विषादी ऐन 2048 र नियमावली 2050 पहिलो संशोधन 2064 परिधिभित्र रही विषादीको सुरक्षित प्रयोग र व्यवस्थापन गर्ने बाली बिरुवाहरूमा देखिने आकस्मिक रोग किराहरूको पहिचान गरी नियन्त्रण र व्यवस्थापनमा सहयोग गर्ने जस्ता उद्देश्य यस निर्देशनालयको रहेको छ। यस बाली संरक्षण निर्देशालय अन्तर्गत नर्वेजियन सरकारको आर्थिक सहयोग र खाद्य तथा कृषि संगठन FAO को प्राविधिक सहयोगमा सञ्चालित राष्ट्रिय आइपिएम कार्यक्रमको पहिलो चरण सफलतापूर्वक सम्पन्न भई दोस्रो चरणको कार्यक्रम हाल सञ्चालन भइरहेको छ। बाली नालीका शत्रु जीव व्यवस्थापन गरी बाली उत्पादनमा वृद्धि गर्न कृषकलाई दक्ष बनाउने उद्देश्य राखेको यस कार्यक्रमले यो बाहेकका पनि उपलब्धि हासिल गरेको छ। धेरै विषादीहरूको प्रयोग हुने तराई र मध्य पहाडमा कार्यक्रम सञ्चालन भइसकेपछि 30-35% खराब विषादीको प्रयोगको मात्रा पनि घटेको छ। हाम्रो निर्देशनालयको एउटा उद्देश्य हो हामीले गुणस्तरयुक्त खाना उत्पादन गर्ने र उत्पादनलाई मात्रात्मक हिसाबले पनि बढाउने भन्ने रूपमा हामी क्रियाशील छौँ र यस उद्देश्यले क्रियाशील रहेको निर्देशनालयले खास गरी हाम्रा आगामी सालका कार्यक्रमहरू पनि नेपाल सरकारले लिएको दीर्घकालीन कृषि नीति नेपाल सरकारले खास गरी त्रिवर्षीय एउटा आफ्नो आयोजनाहरू छन् यी आयोजनामा मतलब राखेका लक्ष्य अनुरूप हामीले काम कार्यरत रहेका छौँ र यसो गर्दा समग्रमा भन्दा यो हो तर हामीले ठ्याक्कै विषयगत हिसाबले भन्दा हामीले जस्तो सुरक्षित विषादीको एउटा उत्पादन र प्रयोग जस्तै विषादीहरूको हामीले खास गरी विरोध गरेर मात्रै भएन विरोध गर्छौँ भने हामीले विकल्प पनि दिन सक्नु पर्यो र त्यस्ता विकल्पमा हामीले खास गरी पब्लिक प्राइभेट पार्टनरसिपको रूपमा कसरी जाने गैर सरकारी निकायहरू कृषकहरू विभिन्न समूहहरू विभिन्न जैविक विषादी उत्पादनकर्ताहरू उहाँहरूलाई एउटै प्लेटफर्ममा कसरी उभ्याउने र आगामी दिनमा हामीले जुन चाहिँ सैद्धान्तिक कुरा गरेका छौँ यी कुराहरूलाई व्यवहारमा कसरी उतार्ने भन्ने पक्षमा वास्तवमा हाम्रो निर्देशनालय क्रियाशील छ। दोस्रो विश्वयुद्ध ताक यता विषादीहरू जो विकसित राष्ट्रहरूमा बने तिनीहरूको बनिसकेपछि तिनीहरूको प्रयोग हुँदै गयो र तिनीहरूको चाहिँ हानिकारक असर जब 10-20 वर्षमै जानकारी भयो र विकसित राष्ट्रले यिनलाई फेज आउट गर्न थाले तर हाम्रो देश नेपालमा कस्तो स्थिति रह्यो भने खास गरी हाम्रो छिमेकी देश भारतमै नजिकै रहेको भारतमा हरित क्रान्ति भन्ने जब सुरु भयो कृषिमा मतलब सीमित जमिनको र उपयोग गरेर बढीभन्दा बढी आम्दानी लिने त्यो सिलसिलामा हाम्रो देशमा पनि रासायनिक मल रासायनिक विषादीहरूको जथायु रूपमा प्रवेश भयो र जब यिनीहरूको प्रयोग हुन थाल्यो र कालान्तरमा सन् 1990 विचताका आएर 1995 आएर नेपालमा पनि सुरक्षित विषादीहरू प्रयोग गर्नुपर्छ हानिकारक विषादीहरूले मानव शरीर र वातावरणमा असर गर्दो रहेछन् भन्ने किसिमको जब जानकारी र त्यस्तो एउटा कार्यक्रम प्रभावकारी रूपमा लानुपर्छ भन्ने जब समग्र कृषि मन्त्रालय कृषि विभागले एउटा महसुस गर्यो र यो निर्देशनालयलाई त्यो
एउटा सुरक्षित विषारीको प्रयोगको रूपमा एउटा अस्त्रको रूपमा आइपिएम भन्ने कार्यक्रम लागू भयो र अहिले हाम्रो विभिन्न कार्यक्रमहरू छन्। हामीले खास गरी आइपिएम भन्दा बित्तिकै हामीले कृषक पाठशालाहरू सञ्चालन गरेका छौँ, जुन चाहिँ कृषकको घर खेतमै कुनै छानो बिनाको, कुनै पर्खाल बिनाको, कुनै कलेजहरू र महाविद्यालयहरूमा पठन पाठन गर्ने तरिकाभन्दा भिन्न तरिकाले कृषककै खेतबारीमा, कृषककै बालीसँग, कृषककै जे जस्तो रिसोर्सहरू उपयोग हुन्छ त्यसलाई प्रयोग गरेर पाठशालाहरू सञ्चालन गर्ने, यिनीहरूको मुख्य उद्देश्य किसानलाई हामीले वास्तवमा योग्य दक्ष बनाउने यो उद्देश्य अनुरूप गएको छ। र जहाँसम्म फरकको कुरा यहाँले ल्याउनु भयो, अत्यन्त राम्रो कुरो हो। कुनै पनि क्रियाकलाप गरिन्छ भने यसले फरक ल्याउनुपर्छ र फरक हामीले यस हिसाबले हेरेका छौँ। अहिले हामीले खास गरी विषादीमा कति कम प्रयोग भयो, जहाँ जहाँ हाम्रो कार्यक्रम गयो यो कार्यक्रम गएको ठाउँहरूमा विषादीको प्रयोग कति कम भयो, उत्पादनमा यसले कति जोड दियो र मानिसहरूमा चेतनाको कति विकास भयो भन्ने जस्ता अध्ययनहरू गर्दा खास गरी नेपाल सरकारले वैदेशिक राष्ट्रहरू नर्वेजियन सरकारको सहयोग र नेपालमा खाद्य तथा कृषि युएनको एउटा एफएओ भन्ने प्रोग्रामको सपोर्ट पनि यसमा पाएको छ र नेपाल सरकारकै रेगुलर कार्यक्रमबाट पनि जाँदा हामीले जस्तो हाम्रो उपस्थितिका कारण केही जिल्लाहरू जस्तो हामीले धेरै विषादी प्रयोग हुने जिल्लाहरू तराईका जिल्ला, मध्य पहाडका जिल्ला, यिनीहरूमा विषादीको प्रयोग झन्डै हाम्रो एउटा गाउँहरूमा र निश्चित ठाउँमा गरेको हेर्दाखेरि 30-35% विषादीको मात्रा घटेको, खराब विषादीको प्रयोग घटेको। त्यस्तै कृषि उत्पादनमा जुन बालीमा हामीले कृषक पाठशाला लग्यौँ त्यस्तो ठाउँमा 49-55% तरकारीहरूमा उत्पादन बढेको, यो किसिमको डाटा पनि हामीले पाएका छौँ। बाली नालीमा लाग्ने सम्पूर्ण किराहरू हानिकारक भन्ने हुँदैन, अझ हानि पुर्याउने भन्दा फाइदा पुर्याउने किराहरू बढे हुन्छन्। हानिकारक किराको विरुद्धमा जैविक विषादीहरू पनि छन्। वातावरणमुखी तरिकाले रोग किरा व्यवस्थापन गर्ने चेतना तथा उपाय पनि निर्देशनालयले सिकाउने गरेको छ। 75 जिल्लामा यसको दरो उपस्थिति सबैसँगको समन्वय जैविक विषादीको प्रयोगमा वृद्धि गराउने जस्ता चुनौती यसका सामु रहेको छ। वास्तवमा धेरै कुराहरू छन्। कृषि उत्पादनको पक्षलाई हेर्दाखेरि वातावरणले साथ दिनुपर्ने, बिउ बिजनले, इनपुटले, किसानको प्रविधिले, नेपालको पोलिसीले, समग्रमा इभन नेपालको राजनीतिले पनि, नेपालको अर्थनीतिले सबै चिजले यसलाई सहयोग गर्नुपर्ने अवस्था आउँछ। र जहाँसम्म बिउ बिजनको समस्या आएको छ त्यो एउटा छुट्टै भिन्नै प्रकारको, जुन चाहिँ एउटा अन्तर्राष्ट्रिय एउटा संस्थाले उत्पादन गरेको बिउ हामी कहाँ त्यसरी झ्याट्टै आएको हाइब्रिड भन्दा बित्तिकै कहिले पनि वास्तवमा नेपाल सरकारले एस्योर गर्न नसक्ने चिज हो अथवा कुनै पनि सरकारले, किन भन्दा जुन चाहिँ हाम्रो प्रमाणित बिउभन्दा फरक हो त्यसको पाटो बेग्लै छ। जहाँसम्म हाम्रो बाली संरक्षणको कुरा छ, हामीले पर्याप्त मात्रामा सुरक्षित विषादीहरू, जैविक विषादीहरू र हाम्रो अरू चाहिने रोग किरा निरोध गर्ने उपायहरू तिनलाई लैजानको लागि हामीले हाम्रो सिकाइलाई एउटा प्रविधिसँग एउटा कारखानाको रूपमा हामीले लान सकेको अवस्था चाहिँ छैन, त्यसमा चाहिँ असन्तोष मैले व्यक्त गरेको। कुनै पनि कार्यक्रमबाट सबै अर्थात् धेरै मात्रामा सेटिस्फाई हुने अवस्था आउँदैन। जहाँसम्म सन्तोषको कुरा गर्नुभयो भने अब 40% असन्तोष, 60% सन्तोष हुँदा पनि हामीले धेरै भनेर भनेको अवस्था हुन्छ अथवा 49-51 स्थितिलाई पनि, तर मलाई जहाँसम्म मात्रात्मक रूपमा हामीले भन्न नसके तापनि कृषकहरू जस्तो अहिले खोजेको बेला रासायनिक मल पाउनु सक्नु भएको छैन, यत्रो आघात देशमा भइरहेको छ, त्यस्तै जैविक विषादीहरू, सुरक्षित विषादीहरू, सुरक्षित बिउहरू होइन, धेरै उत्पादन दिने बिउ बिजनहरू र त्यस्तै खोजेको बेला प्रविधिहरू त्यति उहाँहरूलाई हामीले अधिकांश रूपमा दिन सकेको अवस्था छैन। तापनि नेपाल सरकारले सीमित स्रोत साधन र आफ्नो चाहिने ह्युमन रिसोर्स लाई लगाएर जति कार्यक्रम अगाडि बढाएको छ यसमा हाम्रो पहल, आफूले गरेको काममा हामीले गरेको पहलमा सन्तोष छौँ, तर उहाँहरूलाई पर्याप्त मात्रामा रिटर्न दिन नसकेको अवस्थामा त्यति पुरा मात्रामा मैले सन्तोष दिन सकेको अवस्था। किसानले अथक मेहनत गरी लगाएको बाली नालीबाट राम्रो उत्पादन गर्ने आशा गरेको हुन्छ, तर रोग किराले आक्रमण गर्दा अपेक्षित फाइदा नपाउँदा भने खाद्यान्न अभावको अवस्था आउन सक्छ। त्यसैले बाली संरक्षणमा विशेष चनाखो हुनुपर्छ र जैविक विषादीको प्रयोग तथा घरेलु उपायहरू अप्नाउनु पनि फाइदाजनक हुन्छ। यस बाली संरक्षण निर्देशालयले
आम कृषकसम्म सरल र सुलभ उपायमा बाली संरक्षण गर्ने तरिका र ज्ञान फैलाउँदै जान सकेमा कृषिबाट अपेक्षित लाभ लिन सकिनेमा कुनै दुई मत छैन।